नमस्कार सबैलाई। थाहा भइरहेको विषय हो जुलाई महिनाको पहिलो तारिक हामीहरूले वर्तमान हाम्रा जुन सांसद महोदय हुनुहुन्छ र बीजेपी पार्टीले जुन चुनावको समयमा हामीलाई आश्वासन दिएका थिए त्यस विषयमा के काम भयो भनेर प्रश्न सोध्ने काम गरेका थियौँ, पोस्टरिङ कार्यक्रम गरेका थियौँ। त्यस समयदेखि निरन्तर हामीले प्रश्न सोधिरहेका थियौँ, त्यसको कुनै जवाब आएको थिएन। विभिन्न प्रतिक्रियाहरू कतिपय आवश्यक कतिपय अनावश्यक प्रतिक्रियाहरू हामीले मिडियाहरू समक्ष देखिरहेका थियौँ, त्यो चर्चा चलि नै रहेको थियो जुलाईभरि। अगस्त महिनाको पहिलो हप्तामा हामीले दबाव बढाउनको निम्ति आमरण अनसनको कार्यक्रम राखेका थियौँ अनि फलस्वरूप 6 तारिकको दिन एउटा आश्वासन हामीले दिएका थियौँ सोसियल मिडिया मार्फत र विभिन्न मिडियामा विज्ञप्ति आएको थियो कि 12 अगस्तको दिन गृह मन्त्रालयको पक्षबाट आधिकारिक चिठी आउनेछ, साथै यो द्विपक्षीय वार्ताको जुन खबरहरू छ त्यो पीआईबीमा हुनेछ भन्नेको विषय थियो। तर 12 तारिक बितिसक्यो, केही दिनदेखि हामीले विज्ञप्तिहरू देख्यौँ 15 अगस्तको कार्यक्रमको निम्ति 12 तारिकको चिठी नआएको भन्ने। तर दुर्भाग्यवश अहिले त अगस्त महिना नै सकिसक्यो अनि अगस्त महिना पनि बितिसक्दाखेरि पनि कुनै चिठी आएको छैन अनि अगस्त महिना बितेर अब सेप्टेम्बरको आज पहिलो हप्ताको पहिलो तारिक है सेप्टेम्बर महिनाको अनि अब फेरि हामीले केही न केही अन्य कार्यक्रमद्वारा फेरि हामीले दबाव दिनुपर्ने स्थिति आइरहेको हामीले महसुस गरेका छौँ। हामी हाम्रा माननीय सांसद महोदयलाई बताउन चाहन्छौँ कि जुन पाराले उहाँले यस हाम्रो मुद्दासँग खेलाइची गरिरहनु भएको छ, जनभावनासँग जुन पाराले खेलाइची गरिरहनु भएको छ, जनताको मागलाई अनदेखा गरेर केवल आफ्नो पार्टीको एउटा एजेन्डाहरूमा मात्र जुन काम भइरहेको छ त्यो सरासर गलत हो अनि त्यसको निम्ति हामी आशा गर्दछौँ उहाँले झट्टै आगामी 2-3 दिनभित्रमा वार्ताको चिठीको पहल गरिदिनुहुन्छ भन्ने। अनि वार्ताको पहल किन आवश्यक छ र वार्ताको चिठी किन आवश्यक छ भने हामीले भर्खरै मात्र सोसियल मिडिया मार्फत र विभिन्न मिडिया मार्फत हामीले जान्नमा पायौँ कि गृहमन्त्री अमित शाहजीको भिजिट हुनेवाला छ अनि अमित शाहजीको भिजिट हुनुभन्दा अगाडि एटलिस्ट वार्तामा को जाने हो, वार्ताको एजेन्डा के हो, त्यस सम्पूर्ण विषय स्पष्ट भइसकेको हुनुपर्छ अनि नभएको खण्डमा डेफिनेटली विरोध हुन्छ अनि विरोधको एउटा यदि आगामी 2-3 दिनभित्रमा चिठी नआएको खण्डमा विरोध उहाँले एउटा देख्नुहुनेछ सांसद महोदयले अनि र पनि यदि काम नभएको खण्डमा गृहमन्त्री यहाँ उपस्थित भएकै बेलामा गृहमन्त्रीको विरोध हुनेछ, सायद जुन विरोध सांसद महोदयको हुन्छ त्योभन्दा अझै तीव्र र अझै प्रबल ढङ्गले अनि यसै गर्दा हामी आशा गर्दछौँ सांसद महोदयले स्थितिको गम्भीरता बुझ्नुहुन्छ र अलिकति जिम्मेदारी बुझेर अनि सिन्सियरली हाम्रो मुद्दालाई अघि बढाउनेतर्फ पहल गर्नुहुनेछ अनि जुन वार्ताको विषय राख्नुभएको थियो उहाँले अगस्तमा त आफ्नो वचन पूरा गर्न सक्नु भएन, कमसेकम सेप्टेम्बरको पहिलो साताभित्र उहाँले वचन पूरा गर्नुहुन्छ कि भन्ने आशा राख्दछु, अन्यथा उहाँको विरोध हुने नै छ अनि त्यस समय आशा गर्छु कसैले दुःखमन गरिदिनु हुँदैन होला अनि इन्टायर गठबन्धनका जति पनि दलहरू छन् उहाँ समक्ष पनि आग्रह गर्न चाहन्छु जनताको भावनासँग खेलवाड नहोस्, जनताको जुन मुद्दा छ जनताको मुद्दामा पहल गरियोस् अनि जनताको मुद्दामा दबाउ दिने कार्य उहाँहरूले गरिदिउँ। धन्यवाद।